Actually, mohon tau sih mau bikin grocery mah. Ini aja sih tuh, ayo. Ini ya, terus tuh. So, hey guys, very funny, hello and namaste, welcome back to the new day, new vlog. Hopefully, sabai jana sanchay hununcha hola, ani ma pani ekdam sanchay chu. Good, to naramro manche, bhane dhyan hunna. Ani yaha chako weather, as you can see, pokhara ko weather aacha. To bhagwan chha aaja pokhara ko weather. Mani manche ni bhagwan chu. अनि मन चाहिँ अलिक मलाई अलिक गाह्रो भएछ सो त्यही भएको कारणले नि ब्लग अलिक राम्ररी बनाउनु सकेन कि तर मेरो एक्सिडेन्ट भयो नि त अस्ति मम्मी गएन ग्रोसरीमा यहाँ यस्तो भयो अनि यस्तो अनि यो सोल्डर्स चाहिँ यो हात चाहिँ मर्केको हो कि भाँचेको खै खाने छैन चलाउनु मिल्ने छैन अनि त्यतै नै हो अब म चाहिँ भर्खर उठेको तरकारी के पकाउने भने यही पकाउने हो तरकारी मैले गीत बजाइदिनु भयो कि सो त्यही नै हो अब चाहिँ म खानासाना खान्छु अनि म पहिला पढेको स्कुल जान्छु एक्चुली के हुन्छ त्यहाँ भाइहरूको गेम रहेछ अस्ति नि गर्थेँ त्यति बेला मैले भिडियो बनाएँ किन भन्दाखेरि सबै सरबाट त्यहाँ हुनुभएको थियो अझ हरिक बनाउनु भएको थियो हरिक भएछ स्कुल नि धेरै बात पछि गएको नि त सो त्यही नै होला अहिलेको लागि बाबा अहिले स्कुलमा गएर भेट्छ है त हान्नु नि पर्दैन म चाहिँ घर पनि आइसकेँ गेम सेम खेलेर त भन्न मिल्दैन हेरेर खचाङ खचाङ गर्दै हिँड्दैछु त्यहाँ भिडियो बनाउन लाज लाग्यो कि मलाई हाम्रो म्याम र सर त्यहीँ हुनुभएछ त्यही भएर हल्का लाज लाग्यो लाज भए बनाएन मैले हल्का छोटो बनाएछु नबोलिकन त्यही पनि त्यस्तै हल्का त्यो छोटो हेर्नु मेरो बडी चाहिँ हल्का विकनेस भएको कारणले म केही गर्न सकेको छैन जराहरू त केही गर्न सकेन मैले के गर्न सक्छु र झन् अझै काम भएन चाहिँ एक्लै एक्लै खाना खाएको पनि एक्लै एक्लै खाना सुना त्यही नै हो अब म नि खानासाना खान्छु अनि भेट्छ है त बाबाई अझै खानासाना नि खाएँ अझै कस्तो मिठो हावाहरू चलेको शीतल भएको छ ए हाम्रो यस्तो घाममा के गर्छ अन्डा रह्यो नि पाक्छ पाक्छ मेरो फेरि यस्तो गर्मीमा छालो जान्छ कि बर रहेछ नि त डेन्जर छालो जान्छ मेरो यस्तो भयो नि सब साह्रै गाह्रो साह्रै गाह्रो मलाई त्यही भएर म कतै हिँडेको होइन क्या अब हिँड्दैन म कतै नि हजुर गुरु बस्छु कतै हिँड्दैन तर अहिले हिँड्ने काम पनि काम छ एकदेखि हेर्नु नि के गरेको हिँड्दा दिन यो के गरेको साथीहरू तिमीले यो यस्तो यहाँ मेरो अगाडि डेटिङ बस्नु त भएन नि त अनि डेटिङ बसे पनि ओपर यस्तो स्मार्टै हुने गरेर त्यस्तो नि भएन नि होइन न केटाहरू साथीहरू के गरेको हो यहाँ म के गरेको यस्तो इगोले त हनीमुन मनाइरहेको छ नि त यहाँ त यसरी अलिक फोकस नहुँदैछ कि त्यही मात्रै कस्तो मजाले हनुमान मनाएको नि त अनि नमनाऊ धेरै म पातले छोपिदिन्छु ल तिनीहरूलाई ल अब के गर्नु मन छ गर ल ए डिस्टर्ब भयो नि सरी सरी
चलो त्यही नै हो। अब म एक किसिम त्यहाँ मल पसल नै जाने काम छ, त्यहाँ गएर आएर त्यहाँ किन भन्दाखेरि मेरो मलको साउन्ड सानो आयो नि त, त्यहाँ सबै म त्यहाँ एकछिन जाने काम छ, त्यहाँ गएर आएर भेट्छु नि त हजुरहरूलाई। यस्तो घाममा के बनाउने बनाउने हुन्छ कि भ्लग पनि हेर्नु नि, आमा कति घाम छ अनि यस्तै हिँड्दै आमा आकाश हेर्नु लगाने गर्मी, साह्रै गर्मी। ल सय गाइस अहिले भेटौँ, म चाहिँ चट्ट पारामा अब घामको लागि पाँचजनालाई छाता ओढेर मेरो मोबाइलको समस्या बुझ्न जान लाएको छु, त्यहाँ बनाइदिन्छ भन्नु ल। साउन्डको प्रब्लम सानो आयो कि साउन्ड, त्यही भएर त्यो चाहिँ बनाइदिन्छ भन्नु हो। नेत्र चौरमा मजा आउँछ नि खेल्नलाई गेमहरू, सो ल त्यही नै हो। मेरो चाहिँ लास्टै हात दुख्यो कि केयर नि भयो गाई चाहिँ, यस्तो नहुँदा तैँले एक्सिडेन्ट परेको त नि। सो ल त्यही नै हो गाइस, म अहिले त्यहाँ भयो भने त्यहीँ भिडियो गर्छु, नत्र भए एकचोटि घरमै आएर भिडियो गर्छु है त अहिलेको लागि। बाई बाई दाजु, ल म चाहिँ सुते रहेछु, अनि भर्खर उठेँ, यहाँ लास्ट निन्दा लाग्थ्यो कि यो घाउ पेनिङ भएको थियो नि त, अनि त्यही भएर निन्दा लाग्थ्यो। अनि अहिले चाहिँ वेदर यस्तो मिठो भएको छ है, हामी भन्छ अनि नुन त टिकटक बनाउँदै बसिरहनु भएको छ। अनि त्यहाँबाट भिडियो चाहिँ के बनाऊँ भयो, अनि त्यहाँबाट अब मम्मी र म चाहिँ अथवा चटपट अथवा टुपी अम लिएर भन्नाएर खान्छ मम्मी र म चाहिँ, खै के कस्तो हुन्छ थाहा होइन, त्यो पनि मम्मीले ल्याउनु हुन्छ अनि म बनाउँछु अनि खानुपर्ने हुन्छ। फेरि आजै हाल्ने भिडियो हो कि यो चाहिँ मेरो, त्यही भएर तनाव भएको छ। सो ल अब के गर्छु के गर्दिनँ हेर्दै जानु होला, अनि मुसुक जेरो फ्रेस फ्रेस हुन्छु। अब आज म कतै नि जान्न, अब धेरै दिनै जान्न यो पेन्डिङको कारण, म कतै नि जाँदिनँ, गइहालेँ भने नि भिडियो सिडियो बनाउनु चाहिँ जान्छु नत्र कतै नि हिँड्दिनँ म। सो अहिलेको लागि बाबा ल म अहिले सुन्नुभएछ है त। एउटा कुरो चाहिँ हजुरहरूलाई गाइज है, मलाई फोन आएको थियो, एउटा नम्बरमा फोन आएको थियो, यो मेरो यो जुन तपाईँले मैले यो रेन्टको लागि मेसेज दिएको थिएँ नि, हो त्यो चाहिँ हाम्रो एउटा भाइले उठाउँछ फोन, त्यो नम्बर चाहिँ हाम्रो हुँदैन, एउटा हाम्रो भाइले उठाउँछ, त्यही भएर यदि रेन्टमा चाहिएछ भने फोन गर्नु होला डाइरेक्ट त्यही नम्बरमा। अनि मोर इन्फर्मेसनको लागि म यहाँ हाम्रो के भन्छ इन्स्टाग्रामको आइडी यहाँ राखिदिन्छु, अनि त्यहाँबाट त्यहीँबाट हेरेर अनि मलाई फलो गरेर मेसेज डिएम गर्न सक्नुहुन्छ, अनि म इन्फर्मेसन दिन्छु, नत्र भए अझै बढी नै इन्फर्मेसन अब तपाईँहरूले बुझ्नुहुन्न भने कल गरेर नै सोध्न सक्नुहुन्छ हो। त्यसको लागि चाहिँ अनि कल गरेर फेरि मनोज दाई, सन्तोष दाई, रोशन दाई को के भन्नु भनेर नभन्नुलाई हामी चाहिँ हुँदैनौँ त्यहाँ। सो त्यही नै गाइस, अब हामी चाहिँ पाएँ के भन्छ टुपिया खाना लाग्यो अहिलेको लागि, बाबा आए अब भेट चाहिँ त्यसरी त्यही आउने बेलामा ल। वी आर रेडी टु इट करेन्ट नुडल्स, तर त्यो नुडल्स बनाउने भाँडो कहाँ गयो, मलाई यति हाप्री छ कि यो अहिले हाल्नुपर्ने हो। म चाहिँ फेरि गाइस करेन्ट नुडल्स चाहिँ कहिले पनि त्यो सुक्कामा खाँदिनँ, आई डोन्ट लाइक बिकज मलाई मन पर्दैन कि त्यसरी बनाएर खाएको। यसरी बनाएर खान्छु नि मैले त, पानी धेरै हाल्छ अनि झोल बनाएर खान्छु नि त, द्याट्स वे। यसरी बनाएर खान्छु, करेन्ट नुडल्स 2x स्पाइसी। अब मम्मीले खानु चाहिँ अन्डा ल्याउनु पर्छ, अन्डा अन्डा त्यहीँ बोइल गरेर खानुपर्छ। सो ल अब चाहिँ बनाउनसँग पऱ्यो अनि खान पऱ्यो, कहाँ लिएर नभन्दा त्यहीँबाट लिएर नगो आज चाहिँ अहिले यत्तिको छ, अनि त्यहाँबाट बेलुका पानी पर्दैन त हुन्थ्यो नि, बेलुका रातभरि पानी पर्दैन त, पानी नै पर्दैन अनि तमा तस्मा मलाई टाढाको रहेछ त्यहाँ त। चाहिँ खालि यहीँ बस्यो, काम छैन, टिकटक बनायो बस्यो,
हाम्रो सजेसन दिने त एउटा गाइस के हो यो पोतो हट्ने सजेसन त्यसले हट्छ है हाम्रो महँगो पोतो सो ल अब चाहिँ म चटक बना सुनाउँछु अनि मम्मी र म बसेर खाना पर्ने हुन्छ हामी चाहिँ सो ल इस यहाँ रेडी हुन्छ यसको बादपछि म आउँछु अनि त्यसपछि खानुपर्छ अहिलेको लागि बाय बाय सो गाइस ल अब चाहिँ दिनभरि केही पनि थिएन ब्लग त्यही भएर अझ 2 PM खाएँ अरूले त अर्को अर्कै तरिकाले खान्छ मैले त्यसरी बनाएर खानु मन लाग्थ्यो खान बाहिर चाहिँ पानी पर्ला बाहिर ठुलो पानी पर्ला ठुलो पानी सिमसिमे पानी त आएर भर्खरै किनेको दाजु लाउने होइन किराले लाउने केटा लाउनु
कति वर्ष अरे अस्ति भर्खर खाइरहनु मैले बनाएर दिएको थिएँ नि अस्ति नानी पसिनु पसिना बाबाले कमन आयो नि तिमी चाहिँ मिठो मिठो खाने भनेर भन्दा थिए रेडमा गएको होइन भोलि बिहान नै उठेर म र खानु नमिल्ने चिज छोड्नु पऱ्यो क्या सिका सिका धारा हो कि आज त्योहरू त स्याम्पू माग्यो भने हात चरा अनि त्योहरू पनि नभए न नभए अहिले मासु नखा पछि लाग्यो त हामीले चाहिँ सकेनौँ आजको भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट दिनुहोला डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब सो आजको लागि यति भन्दै म बिदा दिन चाहन्छु हस्त नमस्ते बाई बाई जय नेपाल